साथीहरू, तपाईँले सेवा गरेको परमेश्वरले तपाईँलाई निराश गर्नु हुँदैन है। अनि यो कुरा चाहिँ हामी सबैलाई थाहा छ वास्तवमा, तर पनि अब हामी परमेश्वरमा आएर पनि हाम्रो जीवन चाहिँ एकदमै नाश भइरहेको हुन्छ है। धेरै क्रिस्टियानिटीको जीवन म देखिरहेको हुन्छु एकदमै नाश भयो। अस्ति एकजनाले फोन गरेर भन्नुभयो, 15 वर्ष भयो विश्वासी गरेको, गर्व खेर गइरहेछ अरे अहिले चाहिँ। बाबुले 15 वर्षमा कुनै सुधार नभइरहेको के कारण? किनभने परमेश्वरमा हामीले परमेश्वरको सेवा गरेका छौँ भने त परमेश्वरले नै हाम्रो जीवनमा काम त गर्नु पऱ्यो। परमेश्वरलाई हामीले आफ्नो पिता भनेर चिनिसकेका छौँ, उहाँले हामीलाई सृष्टि गर्नुभयो भने हाम्रो जीवन किन यस्तो छ भनेर चाहिँ हामीले भनौँ न परमेश्वरलाई उ गरिरहेको हुन्छ, तर यो काम चाहिँ बनिरहेको हुँदैन कि किन त नि वास्तवमा है। अनि यो कुरा नै हामीले बुझ्नुपर्छ किन भन्दा मेरो प्रियहरू, पहिलो कुरा हामीले बुझ्नुपर्छ के छ, अझै एउटा कुरो है, हाम्रो यो जिजस इज ग्रेस भन्ने च्यानल छ, हाम्रो जस मण्डलीको चाहिँ आराधनाको टिम लिडर हुनुहुन्छ उहाँ चाहिँ जस लमजुङ मण्डलीको है, अनि उहाँको डिस्क्रिप्सनमा लिङ्क मैले तल राखिदिएको छु, तपाईँ हेर्न सक्नुहुन्छ डिस्क्रिप्सनमा, उहाँको लिङ्क छ त्यो च्यानलको, उहाँ चाहिँ बचनहरू बोली हाल्न गर्नुहुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ च्यानललाई। अनि मेरो प्रियहरू, परमेश्वरको सेवा हामी गर्दा पनि अनि हाम्रो जीवनमा किन त नि फेरि ऊ नहुने भनेर पनि कतिको प्रश्न हुन्छ क्या। परमेश्वरले हामीले परमेश्वरको सेवा गरिसकेपछि छुटकार हुनुपर्ने हो, तर हुँदैन है। किन भन्दा पहिलो कुरो चाहिँ हामीले परमेश्वरलाई अब आत्माले नै अब समर्पण गरिरहेको हुँदैनौँ क्या है। अब हामी चाहिँ डानियलको पुस्तक 3 अध्याय पढ्यौँ भने त्यहाँनिर शद्रक मेषक अभिनन्दको भने 3 जना व्यक्ति छन् जुन परमेश्वरको सेवक थिए उनीहरू है। एकदम बिस्तारै जाँदैछु, सुन्नु यो कुरालाई, गहिराईमा जानुपर्छ है, बुझ्नुभयो भने तपाईँको छुटकारा छ आज। अनि उनीहरूलाई के हुन्छ भन्दा राजाले चाहिँ एउटा सुनको मूर्ति बनाएको हुन्छ कि, सबैले यो सुनको मूर्तिलाई दण्डवत गर्नुपर्छ भन्छ, ढोग्नी अरे गर। अनि सबैले ढोक्छन्, तर यी 3 जना व्यक्ति शद्रक मेषक अभेदनको यी 3 जना व्यक्तिले मेरो पेट ढोक्दैनन् के है। अनि नढोकेपछि के हुन्छ भन्दा राजालाई गएर कम्प्लेन गर्छन् र सबैले ढोगे तर शद्रक मेषक अभेदनकोले ढोगे छैनन्। अनि राजाले भन्छ, ओए शद्रक मेषक अभेदनको ल्या मेरो अगाडि, ओए के हो आ, मैले बनाएको सुनको मूर्तिलाई तिमीले ढोगे छैनौ अरे हो। अनि उनीहरूले भन्छन्, हो किन नढोगे त, अनि हामी हाम्रो परमेश्वर बाहेक अरूलाई दण्डवत गर्दैनौँ। ओहो तिमीहरूको परमेश्वर मेरो परमेश्वर यो सुनको मूर्ति ठुलो हा, हुरु हुरु ढोगर फेरि नत्राने तिमीलाई आगोको भट्टीमा हाल्छु। सदर मेसकले के भने, राजा हामी ढोक्दैनौँ, तपाईँले हामीलाई आगोको भट्टीमा हाले तापनि हाम्रो परमेश्वरले हामीलाई बचाउनुहुन्छ, सुन्नुहोस् है त, बचाउनुहुन्छ, नबचाए पनि हामी उहाँको लागि मर्न तयार छौँ। अनि उहाँको उनीहरूले भने के, बचाए पनि ठिकै छ, नबचाए पनि ठिकै छ, नबचाए पनि हामी मर्न तयार। ल हेर्नु त, अनि यसरी जब शद्रक मेषक अभिनन्दको परमेश्वरलाई चाहिँ पूर्ण रूपमा समर्पित तिनीहरूले गरेका थिए परमेश्वरलाई, राजालाई छुट्यो, ओहो ल त्यस पनि आगो बल्दैछ नि, 7 गुणा बढाओ त्यो आगोलाई, 7 गुणा तेज बगाओ, बढाए 7 गुणा। अनि शद्रक मेषक अभिनन्दकोलाई लैजानको लागि एकदमै बलिया बलिया मानिसहरू खोज्यो, अनि त्यहाँ चाहिँ पुरै फायर ब्रिगेडको कपडा हुन्छ नि, कपडा नजलोस् भने त्यस्ता कपडाहरू लाएर के लाएर होइन, नजल्ने थुक लाएर लिएर गए तिनीहरूलाई समातेर डोरोले बाँधेर, तर लाँदा लाँदा ती मानिसहरू जलेर मरे, शद्रक मेषक अभिनन्दको आगोको भट्टीमा पनि फालिए, तर उनीहरूको कुनै हानि भएन, लाने मान्छे बाटै जलेको छ कि जबकि, तर शद्रक मेषक अभिनन्दको लागि केही पनि भएन है। यसो राजाले हेर्दा, अभि आगो त 7 गुणा तेज छ, 3 जना फेरि एउटा पनि रहेछ, ऊ परमेश्वरको पुत्र जस्तो को थियो, ओ शद्रक मेषक अभिनन्दको बाहिर आओ बाहिर आओ, तिम्रो परमेश्वर मान हुनु रहेछ बाहिर आओ। जब उनीहरू बाहिर आए नि, ठुल्ठुला त्यहाँ जति पनि मान्छेहरू थियो, ठुल्ठुला अब न्यायाधीश यताउति थुप्रै व्यक्तिहरू के है नेताहरू सबै त्यहाँ भेला भए, त्यहाँ हेर्दा शद्रक मेषक अभिनन्दको रौँ त डढेकै थिएन, जस्तै हामी आगो ताप्दा सुन्दाखेरि आउँछ नि एउटा बास्न, त्यो पनि थिएन, बास्न समेत थिएन क्या आगोको गन्धको, वा है किन।
परमेश्वरको सेवा गर्थे नि त तिनीहरूले, होइन पूर्ण रूपमा गर्थे कि, समर्पित भएर परमेश्वरको लागि म जे गर्न पनि तयार छु, त्यो हृदय तिनीहरूको थियो कि, बुझ्दै हुनुहुन्छ नि? त्यो कारणले के भयो त अनि परमेश्वरले बताउनु भयो, आमेन। त्यो कारण तपाईँको पनि त्यो हृदय हुनु पर्यो, अनि तपाईँले सेवा गरेको परमेश्वरले तपाईँलाई बल्ल फल दिनुहुन्छ कि, होइन? उहाँले मलाई छोडाए पनि नछोडाए पनि म उहाँको सेवा गर्छु, हो यो हृदय हुनु पर्यो भन्न खोजेको कि मैले चाहिँ। सद्रक मेसक अभिन्दको के थियो, उहाँले हामीलाई छुडाए पनि नछुडाए पनि हामी मर्न पनि तयार छौँ, उहाँले हामीलाई छुडाउनुहुन्छ हामीलाई थाहा छ, तर नछुडाए पनि केही छैन, हामी मर्न पनि तयार। वाव है, यो भयो भने बल्ल परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ कि। मान्छेले के गराए हुन्छ, चङ्गाई चाहियो भने चाहिँ चाहियो, उसलाई मण्डलीमा आउँछ, ऊ चङ्गाईको लागि मात्रै, छुटकाराको लागि मात्रै, आशिषको लागि मात्रै, है? तपाईँहरू मात्रै कतिजना मलाई फोन गर्नुहुन्छ, चङ्गाई छुटकारा भएपछि गायब, है? अनि त्यस्तो हुन्छ, त्यही कारण चाहिँ चङ्गाई छुटकारा हामीलाई चङ्गाई छुटकारा मात्र होइन तर परमेश्वरको काम पनि हामीले हेर्नुपर्छ कि हामी त्रो हाम्रो जीवन जस्तो सुकै जेसुकै होस् हामी परमेश्वरमा समर्पित भएर अगाडि बढ्ने हो। हामीले परमेश्वरको जीवन अब भनौँ न जस उहाँको हर कुराको लागि हामी चाहिँ तयार हुनुपर्छ किनभने हाम्रो जीवनको लागि उहाँले आफ्नो पुत्र पठाउनु भयो। पुत्र पठाउनु सानो कुरो थिएन तर पनि उहाँले हाम्रो लागि तपाईँ र मेरो लागि आफ्नो पुत्रलाई पठाउनु भयो ताकि तपाईँ र मेरो जीवन बाँच्न सकोस् भनेर हामी पूर्ण रूपमा समर्पित हुने के हाम्रो जीवनमा चङ्गाई होस् नहोस् म परमेश्वरलाई छोड्दिनँ, म मेरो जीवन जस्तो सुकै सतावटमा होस् म परमेश्वरलाई छोड्दिनँ, उहाँ मेरो सृष्टिकर्ता हुनुहुन्छ, उहाँले मलाई बनाउनु भयो, उहाँले सारा संसार बनाउनु भयो, सृष्टि गर्नुभयो, म संसारमा ब्याक हुँदिनँ भनेर चाहिँ हामीले पक्का निर्णय हुनुपर्छ। पक्का निर्णय भएपछि फेरि सतावट पनि आउँछ, फेरि समस्या पनि नजाला, रोग पनि तपाईँलाई भइराख्ला, तर पनि म परमेश्वरको सेवा गर्छु, परमेश्वरको महिमा गर्छु, अगाडि बढिरहनु भने फेरि ब्लेसिङ तपाईँकै हो कि, है? तपाईँले मेरो जीवनको भाइ सुन्नुभयो होला, नसुने भिडियोको तल डिस्क्रिप्सनमा लिङ्क छ, सुन्नु गएर डिडी फायर मिनिस्ट्री च्यानलमा अपलोड गरेको छु, त्यो हाम्रो मेन च्यानल हो अनि यसमा पनि म अपडेट भइरहेको हुन्छु, यसमा पनि म लाइभ आउने सोचिरहेको छु, है? अनि त्यो कारणले तपाईँ हेर्न सक्नुहुन्छ त्यहाँ पनि जीवन गवाई मेरो, है? एउटा दृष्टिबिन मानिस कसरी चाहिँ परमेश्वरको सेवा गर्न सक्छ, गाह्रो छ जीवन, तैपनि त्यो जिरो लेभलबाट उठाएर त्यसलाई कसरी माथि राख्ने त परमेश्वरलाई थाहा छ र परमेश्वरले गर्नुभएको छ नि त मेरो जीवनमा, है? म कस्तो व्यक्ति थिएँ, आज कस्तो बनाउनु भएको छ परमेश्वरले, खुसी लाग्छ, मक्का भर्छ म त है कल, प्रभु मेरो साथमा हुनुहुन्छ नि त, आमेन। चङ्गाई छुटकाएको पछि भाग्ने भने कहिले पनि काम हुँदैन परमेश्वरको, तर चङ्गाई छुटकाएपछि नभागिकन परमेश्वरको पछि भाग्यो भने त्यस्ता चङ्गाई, त्यस्ता छुटकारा, त्यस्ता आशिष, होइन, त्यस्ता भूत, मेरो प्रियहरू, त्यही कारण परमेश्वरमा अगाडि बढ्नुपर्छ, यो पक्का निर्णय हुनु पऱ्यो कि, जेसुकै होस् म मेरो परमेश्वरलाई छोड्दिनँ, है? परमेश्वरले नै काम गर्नुहुन्छ कि, उहाँको हृदय ठुलो छ मेरो प्रियहरू, उहाँले जाँच्नुहुन्छ केही समय, है? तर याकोबको बारेले भन्छ, धन्य हो त्यो मानिस जो आपद विपदमा स्थिर बस्छ किनभने जाँचको समयपछि त्यसले जीवनको त्यो मुकुट पाउँछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ भन्छ कि वचनले। वाह, यदि तपाईँ चाहनुहुन्छ परमेश्वरले तपाईँ जीवनमा काम गर्नु शक्तिशाली रूपमा भने यो कुरालाई ध्यान दिनुहोस्, अगाडि बढ्नुहोस्। अरू दायाँ बायाँ ल्याङल्याङ फ्याङ्ग्याङ किन चाहियो, होइन, सिधै कुरो, म परमेश्वरको सेवा गर्छु, जे होला होला, परमेश्वरको हातमा छ, सब दिने हो कि, दाउद डराएको थिएन गुलियतसँग लड्न जाँदा, गुलियत त कति बलियो थियो, हटकट थियो, दाउद फिस्टे थिए, मा मेरो लडाइँमा परमेश्वरको हातमा सक्छु, दुष्ट हातमा हो दाउ गुलियत त केनस् गयो लड्नलाई, विजय भएर आए, है? त्यही कारणले जानुपर्ने हुन्छ कि, बुझ्नुभयो नि? हाम्रो पोखरामा नयाँ ब्रान्च खोल्दैछ, सबैजना प्रार्थनामा सम्झिनु होला,
पोखराको ब्रान्चको लागि जेटको पहिलो हप्ताबाट सुरु गर्ने हो है अनि कसैको मनमा लाग्छ नि तपाईँ आर्थिकमा पनि सहायता गर्न सक्नुहुन्छ हृदय खोलेर परमेश्वरको लागि केही गर्नुभयो भने म सारा हृदय परमेश्वरलाई दिन्छु भने तपाईँ गर्नुहुन्छ अनि तपाईँ गर्न सक्नुहुन्छ है थोरै भयो धेरै के भन्ने केही नसोच्नु थोरै होस् धेरै होस् परमेश्वरको लागि सबै कुरा ठुलो हो तपाईँको यति पनि परमेश्वरलाई दिनु त कति गर्नु भएन कति नगरेकन अब परमेश्वर हे यसले मेरो भवन बन्दैछ एक रुपियाँ पनि दिएन भन्नुभन्दा अलिअलि दिएर ओहो परमेश्वरले खुसी होस् न परमेश्वर तपाईँसँग होइन कति नदिएर त झन् निराश हुन्छ अलिअलि दिनु अन्त हो भने त विधेयक हेर्नु न दुई पैसा मात्र एक रुपियाँ दुई पैसा त स्वीकार भयो प्रभुको सबभन्दा ठुलै त्यही भयो भने तपाईँको पनि ठुलो हुन्छ कि ढुक्क हुनुहोस् परमेश्वरले स्वीकार गर्नुहुन्छ है भिडियोको तल डिस्क्रिप्सनमा हाम्रो व्हाट्सएप नम्बर प्लस हाम्रो फोन नम्बर पनि हुनसक्छ तपाईँ त्यहाँ हामीलाई कन्ट्याक्ट गरेर जसो प्रार्थनाको विषयहरू पनि राख्न सक्नुहुन्छ हाम्रो 40 दिनको फास्टिङ पनि सुरु हुँदैछ सूचना हालेको थिएँ मैले हेर्नुभयो होला जस त्यसमा पनि तपाईँ चाहिँ एकदम अगाडि बढ्नु होला अनि यदि कोही चाहिँ म आर्थिकमा सक्दिनँ तर म भवन बनाउनमा सहायता गर्छु भने आएर भवन बनाउन पनि सहायता गर्न सक्नुहुन्छ है त्यसको लागि मसँग सम्पर्क गर्नुहोला है पोखरामा हाम्रो बन्दैछ सम्पर्क गर्नुहोला बन्दैछ भन्दाले अब जग्गा सग्गा लिएको छैन अब किनभने आर्थिक पहिला हुनु पऱ्यो अनि बल्ल लिन सकिन्छ त्यो कारण तपाईँ सबैले हृदय खोल्नुभयो भने हामी आर्थिक लिन सक्दैन भने जग्गा किन्ने होइन जग्गा भाडामा लिएर भवन बनाउने हो दुई तिनवटा कोठा बनाउनु पर्छ त्यहाँ बस्नलाई पनि अनि जस टोइलेट बाथरूम सबै थोक बनाउनु त्यस थुप्रै खर्च हुन्छ तपाईँ बुझ्नुहोस् अब है त्यति भइसकेपछि मैले यो त्यो फलान डिस्काउन्ट मैले तपाईँलाई व्याख्या गरिरहनु पर्दैन तपाईँ बुद्धिमानी हुनुहुन्छ त्यो कारणले तपाईँ आफै आफ्नो हृदय खोल्नु होला है अनि मेरो प्रियहरू त्यो कारणले हामी पूर्ण रूपमा समर्पित हुनु के परमेश्वरमा पूर्ण रूपमा जब हामी परमेश्वरमा समर्पित हुन्छौँ प्रभुलाई तपाईँको हातमा जाने परमेश्वरलाई सम्छ बल्ल काम हुने हो कि सदरक मेसको आवेदन गर्यो भने आगोमा जाँदा पनि डर म परमेश्वरको लागि जे गर्न तयार छु है हृदयको नै म परमेश्वरको भवनको लागि दिन्छु होइन म परमेश्वरको लागि गर्छु म अब परमेश्वरको पछि हिँड्छु म चङ्गाई छोडेपछि जान्न यो निर्णय लिएर अगाडि बढ्ने चङ्गाई तपाईँकै हो 100% ग्यारेन्टी छुटकारा तपाईँको थाहा भएको सदर मिसको अभिदनलाई हेर्नु न परमेश्वरले हाम्रो नबचाए तापनि हामी मर्न पनि तयार भनेर भने के होइन बचाउन फिक्स थियो कि तिनीहरूको किनभने अनि उनीहरू त्यो कारणले मर पनि तयार मर पनि तयार हुँदैमा के जान्छ र बचाउनु त परमेश्वरले 100% बचाउनु चाहिँ थाहा भएको कुरो हो भन्दैमा के जान्छ सँगै त परमेश्वरले 100% दिनुहुन्छ दिए पनि नदिए पनि म प्रभुको पछि हुन्छु भन्दैमा के जान्छ भनेर आउँछ अन्त भन्ने नि मजाले पहिले मेरो राज्यको खोजी गर भन्नुहुन्छ मती छको 33 खोजी गराउन त परमेश्वरको राज्यको पहिले परमेश्वरको पछि हिँडौँ न प्रार्थना गरौँ न नजिक जाउँ परमेश्वरको हामी जाँदैमा के हुन्छ जाउँ गएर छुटकारा हुन्छ नि जाउँ गएर जीवन बन्छ नि जाउँ होइन नजिक जाने परमेश्वरको हालेलुया काम बन्छ कि काम बन्नु मात्र ठुलो कुरो होइन मैले भनिदिएको तपाईँलाई तैपनि कति व्यक्तिहरू त मनमा हुन्छ है त्यहाँ कहाँ चङ्गा त चाहियो नि कहाँ छुर्का त चाहियो नि है दौड ठिक छ दिनुहुन्छ परमेश्वर मेरो परमेश्वर भलो हुन्छ दयालु हुन्छ कृपालु हुनुहुन्छ दिनुहुन्छ उहाँले तपाईँको जीवन पनि त हुनु पऱ्यो नि त परमेश्वरलाई म गर्छु हुनु पऱ्यो नि त म तयार छु हुनु पऱ्यो नि त आमेन तपाईँ तयार भए परमेश्वर तयार हुनुहुन्छ हालेलुया त्यो कारणले परमेश्वरमा तयार अगाडि बढ्नुहोस् प्रभुले तपाईँलाई आशीष दिनुहुन्छ हालेलुया